पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व रानी कोमल शाह यति बेला भारत तीर्थाटनमा छन् भारतको उत्तराखण्ड अन्तर्गत हिन्दूहरूको प्रमुख धार्मिक स्थल हरिद्वारमा आयोजना हुने महाकुम्भमा सहभागी हुन गत बिहिबार नै उनीहरू त्यसतर्फ प्रस्थान गरेका छन् नेपालमा सामान्य आम नागरिकको हैसियतमा आइसकेका शाहलाई हरिद्वारमा उत्तराखण्डका मुख्यमन्त्री तीरथ सिंह रावतले नेपालका राजाको हैसियतमा विशेष स्वागत गरेका थिए त्यसै अनुसार शाही टोलीको सुरक्षा प्रबन्ध मिलाइएको छ ज्ञानेन्द्र शाहलाई त्यहाँ नेपालको नरेश भनेर सम्बोधन र सम्मान गरिएको भारतीय विभिन्न संचार माध्यमहरूले जनाएका छन् महाकुम्भका अवसरमा चैत्र तीस गते सोमबार पूर्व राजा शाहले हिन्दू सम्राटको हैसियतमा गंगामा शाही स्नान गर्ने कार्यतालिका रहेको छ पहिलो शाही स्नान भने भइसकेको छ सबैभन्दा पहिला साधु सन्तले गंगामा डुबुल्की लगाएर शाही स्नानको सुरुवात गरिसकेका छन् दोस्रो पटकको शाही स्नान अप्रेल बाह्र अर्थात् चैत्र तीसमा परेको छ यही दिन पूर्व राजा शाहले गंगामा स्नान गर्नेछन् यस दिन अमावश्य र सोमवती अमावश्यको विशेष साइत परेको छ सा। ज्ञानेन्द्रलाई महाराजाको मान र दरबार नेपाली झण्डा सहितको रथबाट शाही जुलुस सहित सम्मानपूर्वक शाही स्नान गराउने कार्यतालिका रहेको छ नेपालमा अस्थिरताका बीच भारत गएका ज्ञानेन्द्र शाहलाई सरकारी तर्फबाट राजाका हैसियतमा गरिएको यो सम्मानले दुर्गामी महत्व र रा अर्थ राख्ने विश्लेषकहरूले टिप्पणी गरेका छन् यस विषयमा नेपाल सरकारको तर्फबाट भने कुनै पनि प्रतिक्रिया आइसकेको छैन भारतीय संचार माध्यमले जनाए अनुसार कुनै देशको राजाले सन्तहरुसँगै कुम्भ मेलामा शाही स्नान गर्न लागेको यो पहिलो पटक हो हरेक बाह्र वर्षको अन्तरमा महाकुम्भ मेला आयोजना हुँदै आएको छ हरिद्वारका वरिष्ठ स्वामी कैलाश नन्द गिरीले पत्र पठाएर पूर्व राजा ज्ञानेन्द्र शाहलाई महाकुम्भमा सहभागी हुन आग्रह गरेका थिए शाही स्नान कार्यक्रममा स्वामी कैलाश नन्द गिरी उत्तराखण्डका मुख्यमन्त्री रावत केदारनाथका पीठाधीश लगायत साधु सन्त उपस्थित हुनेछन् सन। कुम्भ मेलामा सहभागी हुन राष्ट्रिय स्वयंसेवक संघ आरएसएस प्रमुख मोहन भागवत पनि हरिद्वार आएका छन् हरिद्वार पुगेका शाहले दक्षिणकाली मन्दिर पहुँचमाईको दर्शन गरेका छन् भने चिरञ्जिनी आखड़ाका आचार्य महामण्डलेश्वर कैलाशनन्द गिरी महाराजबाट आशीर्वाद लिएका छन् विश्व हिन्दू महासंघकी महासचिव अस्मिता भण्डारीले हरेक पटकको भ्रमणमा भारतले ज्ञानेन्द्र शाहलाई राजाकै हैसियतमा व्यवहार गरेको र सम्मान दिएको बताएकी छिन् अहिले पनि राजाकै हैसियतमा सम्मान गर्न लागेको बताउँदै उनले राजनैतिक रूपमा व्यवस्था परिवर्तन भए पनि हिन्दू परम्परा अनुसार हिन्दू राजालाई गर्ने सम्मान भएको बताएकी छिन् यसअघि पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्दै आएका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले ज्ञानेन्द्र शाहलाई लखनऊमा राजाकै हैसियतमा आमन्त्रण गरेर नेपालका नरेश भनेर सम्मान गरेका थिए पछिल्लो पटक नेपालमा हिन्दू राज्य हुनुपर्छ भन्दै आवाज उठिरहेको र राजनीतिले पनि अप्ठ्यारो मोड़ समाएको बेला पूर्व राजाको तीर्थयात्रालाई राजनैतिक कोणबाट अर्थपूर्ण मानिएको छ भारतको यो कदमलाई नेपाल सरकार र रा यहाँका राजनीतिक दलहरूले गम्भीर रूपमा लिन ढिला गरे समय परिवर्तनसँगै आस्था र व्यवस्था परिवर्तन नहोला भन्न सकिँदैन